सो आज हामीले तपाईको यो प्रथम हैन आर्ट वर्कशप जसको नाम चाहिँ तपाईको आर्टिस्ट मास्टर क्लास 2020 हो। त्यो चाहिँ हामीले यो हेडन हलमा गर्यौं हैन। अनि यसको मेन तपाईको अब्जेक्टिभ चाहिँ हाम्रो जति पनि बडिङ आर्टिस्टहरु हुनुहुन्छ उहाँहरुलाई चाहिँ एउटा प्रोत्साहन दिने, उनीहरुको जति पनि कलाहरु छ हैन त्यसलाई अझै निखार्ने तिखार्ने एउटा हाम्रो एउटा प्रयास अनि एउटा चिन्तन है अनि चेष्टा पनि। सो तपाईहरुको आज चाहिँ हाम्रो एउटा ओपनिङ सेरेमनी भयो जहाँ चाहिँ हामीले हाम्रो स्पोन्सर्सहरुलाई, हाम्रो गेस्ट्सहरुलाई, पार्टिसिपेन्ट्स, भलन्टियर्सहरुलाई चाहिँ एउटा अब धन्यवाद पनि टक्रायो हैन। साथै अब हामीले यो किन गरेको हैन, अब के कारणले गर्दा गरेको, अब हाम्रो फ्युचरमा पनि के प्लान्स छ, अब त्यसको बारेमा चाहिँ अब हामीले सबैलाई नै एउटा अब अवगत गरायौ है। सो हाम्रो त्यो फ्युचरमा पनि हाम्रो एउटा भिजन र मिसन चाहिँ त्यही नै हो कि हामीले यो जति पनि आर्ट वर्कशप छ यस्तै आर्ट वर्कशप चाहिँ पुरै गर्ने भनेर, ताकि हामीले दार्जिलिङको जुन चाहिँ कला छ, जुन चाहिँ संस्कृति छ त्यसको चाहिँ हामीले संरक्षण गर्न सकौं हैन, त्यसलाई कन्जर्भ गर्न सकौं, प्रिजर्भ गर्न सकौं भनेर, त्यसलाई प्रमोट पनि गर्न सकौं भनेर हाम्रो एउटा एकदमै ठुलो एउटा के भन्नु एफर्ट है। फ्युचरमा पनि हामीले यही एफर्ट दिने भनेर चाहिँ अब हामीले एउटा ठानेको छौं है। अनि यसमा सबसे भन्दा ठुलो योगदान चाहिँ तपाईको दार्जिलिङ गुडविल सेन्टरको हो। अनि दार्जिलिङ गुडविल सेन्टरको आर्ट टिचर श्रावणी गुरुङ अनि उहाँको कोअर्डिनेटर राधा म्यामले चाहिँ हामीलाई हैन बिगिनिङ देखि नै पुरा सहायता दिनुभयो, हेल्प गर्नुभयो। अनि यो जति पनि आर्ट वर्कशप को जति पनि अब यो इन्भेस्टमेन्ट छ, मोनेटरी इन्भेस्टमेन्ट, त्यो चाहिँ तपाईको दार्जिलिङ गुडविल सेन्टरले नै गर्यो हैन। साथै हाम्रो अब तपाईको लोकल जति पनि रेस्टुरेन्ट्सहरु छ, बेकरी चेनहरु छ है, उहाँहरुले पनि एउटा सहयोग गर्नुभयो। ग्लेनरिज, केभिन्टर्स, मचान अनि तपाईको उहाँहरुले हैन पुरै अब हेल्प गर्नुभयो। अनि सो अब के भन्नु चाहन्छु भन्दा चाहिँ निकोलस ररिक हैन, उहाँ एउटा पेन्टर हुनुहुन्थ्यो, रसियन पेन्टर। उहाँले चाहिँ भन्नुभएको थियो कि वेयर देयर इज पीस देयर इज कल्चर एन्ड वेयर देयर इज कल्चर देयर इज पीस। मतलब जहाँ शान्ति छ त्यहाँ तपाईको एउटा संस्कृति छ हैन, त्यहाँ सभ्यता छ, जहाँ सभ्यता छ त्यहाँ संस्कृति छ, शान्ति छ। तो तपाईको कलाले नै तपाईको शान्ति ल्याउँछ है। कला नै तपाईको एउटा के भन्नु हाम्रो सभ्यता र हाम्रो संस्कृतिको एकदमै इम्पोर्टेन्ट भाग हो हैन। अनि जतिहरुले पनि यो आर्ट वर्कशपमा हैन तपाईको टाइम दियो, एफर्ट दियो, उहाँहरुलाई चाहिँ म कंग्रेचुलेट गर्न चाहन्छु, धन्यवाद टक्राउन चाहन्छु। किनभने उहाँहरुको एफर्ट इन्भेस्टमेन्टले नै तपाईको दार्जिलिङको फ्युचरको शान्ति हैन संस्कृतिलाई चाहिँ अब बचाएर राख्ने छ। सो त्यही भन्न चाहन्छु। अनि बबी सरलाई पनि पुरा एउटा एकदम थ्यांक यू भन्न चाहन्छु हैन, किनभने मैले त सरलाई एक राति चाहिँ जस्ट कल मात्रै गरेको थिएँ है, सर यस्तो वर्कशप छ, यस्तो गर्ने भन्दाखेरि सरले एकै खेपमा मान्नुभयो हैन। अन्त सरले पनि आफ्नो पुरा 3 दिनकै टाइम निकालेर चाहिँ अब यो गर्दिन्छु भन्नुभयो। सो सरलाई पनि धेरै धेरै धन्यवाद। हजुर यो आर्ट सिक्नु त अब तपाईको मलाई लाग्छ कि हजुर आई थिंक दुईपट्टि नै साह्रो नै होला, सिकाउनु पनि हैन अनि तपाईको सिक्नु पनि। तर अब के सबसे भन्दा ठुलो हो भने चाहिँ आई थिंक त्यो एउटा इच्छा हैन, एउटा अब एउटा तपाईको एउटा एम्बिसन हुन्छ नि कि हैन म यो गर्छु नै भन्ने। अनि त्यस्तो छ भने चाहिँ गर्नु सकिन्छ। एउटा इन्ट्रेस्ट पनि इम्पोर्टेन्ट हो हैन एज एन आर्टिस्ट। आई गेस यो क्वेशन्सहरु चाहिँ श्रावणीले आन्सर गर्नु सक्छ, किनभने उहाँ चाहिँ दार्जिलिङ गुडविल सेन्टरको आर्टिस्टै हुनुहुन्छ हैन, आर्ट टिचर हुनुहुन्छ। नमस्ते, म श्रावणी गुरुङ, म चाहिँ दार्जिलिङ गुडविल सेन्टरको आर्ट टिचर हो। अन्त हामीलाई जसले वर्कशप गराउनु हुँदैछ स बबी, उसको पनि म स्टुडेन्ट थिएँ पहिला। अन्त दार्जिलिङ गुडविल सेन्टरले चाहिँ एभ्री विकेन्ड वन्स अ विक गुडविल आर्ट क्लासेस होस्ट गर्छ। एन्ड अहिले लकडाउनको बेलामा चाहिँ म अनलाइन आर्ट क्लास गर्दैछु। सो अपार्ट फ्रम द्याट पुरा इभेन्ट्सहरू पनि गर्छ जसको चाहिँ अब मेनी युथ्स आर नट अवेर अफ इट। नमस्कार, म बबी ब्लोन वाइल्ड हो। आज हाम्रो यो जुन चाहिँ वर्कशप हुँदैछ यसमा बेसिकली हामीले 3 किसिमको काम सिकाउँदैछ। most of them in a row age group wise above
20सै हो, अप टु 30 इयर्ससम्म छ हाम्रोमा यहाँ, कतिजना प्रोफेसनल हो। अन्त हामी 3 दिनको वर्कसपमा चाहिँ फर्स्ट डे ल्यान्डस्केप, कन्सेप्चुअल ल्यान्डस्केप, जहाँ ल्यान्डस्केपमा जतिवटा क्लाउड्स, सिज, स्काइज, डिफ्रेन्ट खालको एउटा मिलाएर इमेजिनेरी एउटा ल्यान्डस्केपमा सिकौँ, ताकि भविष्यमा उनीहरूलाई जुनै खालको ल्यान्डस्केप ह्यान्डल गर्नु सजिलो होस्। भोलिको दिनमा हामी फेरि फिगरेटिभ काम, जुन चाहिँ हाम्रो पोर्ट्रेचरमा काम लाग्छ, पोर्ट्रेट बनाउनुमा, त्यो गर्छ। एन्ड फाइनल डेमा चाहिँ हामी एब्स्ट्र्याक्ट स्टाइलमा चाहिँ गर्छ। हुन त 3 दिन बहुत कम्ती टाइम हो, तर अनफर्चुनेटली सबजना बिजी मान्छे, इट्स डिफिकल्ट 3 दिनदेखि बेसी टाइम लिनु या दिनु। तर हाम्रो यो कन्सेप्ट चाहिँ के हो कि जुन चाहिँ आर्ट एन्ड कल्चर, अरू आर्टमा त दार्जिलिङमा निकै प्रोत्साहन पाउँछ, तर वेन इट कम्स टु पेन्टिङ, फाइन आर्ट, त्यसमा चाहिँ अलिकति हाम्रो फन्डिङको प्रब्लम हुन्छ, मान्छेले त्यसलाई प्रमोट गर्ने मान्छेको पनि कमी छ, सेल पार्ट इज लेस। तर पनि हाम्रो युवावर्गहरू जुन चाहिँ छ उनीहरू इन्ट्रेस्ट देखाएर आउनु भएको छ, वी आर थ्याङ्कफुल टु द्याट। एन्ड यङ पिपल यिनीहरू चाहिँ एउटा यस्तो खालको अर्गनाइज गरेको छ, यो अझै हुनुपर्ने हो। एटलिस्ट यहाँ बेसी टाढो होइन, यहाँदेखि तपाईँ सिलगढीसम्म गयो भने एभ्री मन्थ कहीँ न कहीँ यस्तो भइरहेको छ कि आर्ट कम्पिटिसन या यस्तो वर्कसप्स। हाम्रो यहाँ चाहिँ वी आर ल्याकिङ बिहाइन्ड, तर हाम्रो कोसिस चाहिँ त्यही हो कि हामी हरेक वर्षमा एटलिस्ट 2-3 पल्ट गर्नु सकौँ। यो सुरुवात हो। त्यसमा चाहिँ हामी एउटा अनलाइन कम्पिटिसन जस्तै राखेको थिएँ, 15-20 जना एप्लाई गरेको थिएँ, त्यहाँबाट चाहिँ बेस्ट 10लाई चाहिँ हामी लिएर चाहिँ एउटा वर्कसप गराइदिँदैछ। यसको बाद एन्ड जुन चाहिँ मटेरियल एन्ड अल हाम्रो जुन चाहिँ त्यो छ, यता गुडविल सेन्टरले हामीलाई स्पोन्सर गर्नुभयो, सिलगढीमा आर्ट जोन भन्ने आर्ट सप्लायर्स, तिनीहरू हामीले निकै स्पोन्सर गर्नुभयो। अन्त भविष्यमा हामी आशा राख्छौँ कि यहाँको जुन चाहिँ पोलिटिकल गभर्निङ बडिजहरू छ, मेबी दार्जिलिङ पुलिस जस्तो अहिले भर्खर म्याराथन अर्गनाइज गर्नुभयो, म्युजिकल सोजहरू अर्गनाइज गर्नुहुन्छ, यस्तोमा पनि हामीलाई साथ दिनुहुन्छ, ताकि यो जुन चाहिँ एउटा कला छ त्यो चाहिँ नहराओस्, मान्छे अझै इन्करेज होस्, अझै अघि बढोस्। अन्त भविष्यमा यहाँबाट पनि हामी विश्वमा नाम कमाउने खालको आर्टिस्टहरू हामी यहाँबाट ट्रेन गर्न सकौँ। इट डिपेन्ड्स। अब हेर्नुहोस्, कतिवटा कुरा जस्तो आई हेभ नथिङ एगेन्स्ट, मान्छे इङ्ग्लिस सिक्छ, म्याथमेटिक्स सिक्छ, हिस्ट्री सिक्छ, जियोग्राफी सिक्छ स्कुलमा, अघि अब त्यो कतिजना राम्रो हुन्छ कम्पेयर टु अदर्स, द्याट्स ओके। बट देन त्यो यस्तो कुराहरू सबले सिक्नु सक्ने हो, एकाडेमिक्स हो। तर यो कला क्षेत्रमा चाहिँ के हो, हामीले टोटल सिकाउन सक्दैन। भित्र एउटा लाइक अ सिड हुनैपर्छ, हामी त्यो सिडले कल्टिभेट गर्नु सक्छ, एउटा गिफ्टलाई चाहिँ हामी अझै इन्हान्स गर्नु सक्छ। सो सिकाउनु चाहिँ 3 दिन बहुत कम्ती टाइम हो, त्यो म मान्छु। इट्स लाइक अ क्रास कोर्स, वर्कसप इज लाइक अ क्रास कोर्स। तर एटलिस्ट यसबाट सुरु गऱ्यो भने मान्छेलाई म अलिकति यिनीहरूलाई टिप्सहरू दिएँ भने भविष्यमा उनीहरू घरमा गएर त प्र्याक्टिस गर्छ। अब यो जुन कुराहरू सिक्यो, सो त्यसपछि उनीहरू अझै राम्रो त्यो गर्नु सक्छ। सिकाउनुमा चाहिँ गाह्रो पनि छैन, सजिलो पनि छैन। यो चाहिँ अब म कति दिनु सक्छु र पार्टिसिपेन्ट्सलाई कति लिनु सक्छु उनीहरूमा डिपेन्ड गर्छ।